कोरियन पॉप स्टार अथवा बीटीएस मेम्बर किम ताइउङ विश्वकै सबैभन्दा ह्यान्डसम पर्सन घोषित भएका छन् 2022 को लागि। दर्शकबिन यहाँहरूलाई स्वागत छ। बीटीएस आर्मी को लागि यो सबैभन्दा खुसीको खबर हुनेछ। हो, टेक्नो स्पोर्ट म्यागजिन को सर्वेक्षण अनुसार किम ताइउङ अथवा सर्ट फर्ममा उनलाई भी पनि भनिन्छ, भी विश्वकै सबैभन्दा ह्यान्डसम पुरुष घोषणा भएका छन्। उनी यस लिस्टमा नम्बर वानमा परेका छन्। उनले वैज्ञानिक नाप अनुसार विश्वकै ह्यान्डसम फेस मानेका रोबर्ट प्याटिसनलाई पनि पछि पारेका छन्। को हुन् त किम ताइउङ? किम ताइउङ अथवा बीटीएस आर्मी उनलाई भी भनेर पनि बोलाउने गर्दछ। साउथ कोरियन के पप ब्यान्ड बीटीएसको एउटा सदस्य हो। बीटीएसको चर्चा अहिले विश्वभरि छ। छोटो समयमा यो विश्वको नम्बर वान ब्यान्ड बनेको छ। पछिल्लो समय भी पेरिस सोमा अथवा पेरिस फेसन सोमा देखेका थिए। त्यहाँ उनको सुन्दरताको चर्चा विश्वभरि नै भयो। टेक्नो स्पोर्ट म्यागजिनको सर्वेक्षणमा भारतका एक्टर ऋतिक रोशन पनि टप टेनभित्र परेका छन्। हेरौँ त टप टेनमा को को परे त। नम्बर वानमा किम ताइउङ भी परेका छन् भने नम्बर टूमा पल रड अथवा मार्बल मुभिजमा एन्टम्यानको भूमिका खेल्ने भने तेस्रोमा रोबर्ट प्याटिसन पनि छन्। चौथोमा भारतका एक्टर ऋतिक रोशन परेका छन् भने पाँचौँमा डेभिड बेकम, छैटौँमा इड्रिस एल्बा, सातौँमा ओमर बोक्रन अल गल्ला जो दुबईका हुन्, आठौँमा टम क्रुज, नवौँ स्थानमा क्रिस इभान्स र दसौँ स्थानमा नुहा मिल्स। अब भन्नुहोस् दर्शकबिन तल कमेन्टमा तपाईँलाई टप वानमा को परेको भए हुन्थ्यो जस्तो लाग्यो र तपाईँ यो नम्बर टेनसम्म कक्कलाई राख्नुहुन्छ, त्यसको बारेमा कमेन्टमा जानकारी गराउनुहोस्।